नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यस प्रस्तुतिमा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, शुक्रबार 2077-78 का लागि केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। कोभिडका कारण थलिएको अर्थतन्त्र उकास्न मौद्रिक नीतिले निकै राम्रो भूमिका खेल्ने सबै क्षेत्रबाट विश्लेषण गर्न थालिएको छ। अथवा भनौं मौद्रिक नीति सकारात्मक छ भनेर निजी क्षेत्र लगायत सबै क्षेत्रबाट सकारात्मक विश्लेषण गरिएको छ। वास्तवमा यो मौद्रिक नीति कार्यान्वयनका पक्षहरू कस्ता हुन सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्ने जमर्को गरेका छौं। हामीसँग हुनुहुन्छ वित्तीय विश्लेषक अनल राज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिकठाक छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक भएको छ। समग्रमा कस्तो आयो? समग्रमा हेर्दाखेरि मौद्रिक नीतिले जुन यो कोभिडको कारणले गर्दा जुन किसिमको समस्या परिरहेको थियो, समस्यालाई केही हदसम्म यसले चाहिँ पछाडि धकेल्ने र यसको असरलाई न्यूनीकरण गर्नेतर्फ चाहिँ प्रयास गरेको मैले पाएको छु। विभिन्न सुविधाहरू, मौद्रिक उपकरणहरू जुन प्रयोग गरिएको छ, त्यो मौद्रिक उपकरणहरूबाट चाहिँ नि यसले जस्तो भनौँ न व्यापार व्यवसायलाई जुन किसिमको असर परिरहेको थियो, त्यो असरलाई चाहिँ न्यूनीकरण गरिदिने र यसले चाहिँ जुन दबाब थियो, एउटा क्यास फ्लो नभएको कारणले जुन किसिमको दबाब सिर्जना भइरहेको थियो, त्यो दबाब सिर्जनालाई चाहिँ नि अलिकति केही हदसम्म घटाइदिने र व्यापार व्यवसायमा जुन ब्याज दरको लागि जुन ब्याज चाहिने एक किसिमले हेर्दाखेरि दोहोरो अङ्कको ब्याज दर करिब 12-13-14% पुगिरहेको ब्याज दरमा अब तरलता सहजता गर्दै ब्याज दरमा पनि केही हदसम्म कमी ल्याउने जुन प्रयास गरिएको छ, त्यसबाट हेर्दाखेरि चाहिँ मैले के पाएको छु भने मोनेटरी पोलिसीले यो कोभिडको कारणबाट जुन अप्ठ्यारो परिरहेको थियो त्यसलाई रिकभरीतर्फ लैजाने चाहिँ प्रयास गरेको मैले देखेको छु। यो यसमा चाहिने जुन किसिमको उपकरणहरू प्रयोग गरिएको छ, जुन किसिमको चाहिने यसले कर्जाको लागि सहुलियत प्रदान गरेको, त्यस्तै तरलताको व्यवस्थापन गरेको, त्यस्तै चाहिने यो भनौँ न प्रोभिजनिङ रिक्वायरमेन्टहरूको कुराहरू सबै चिजलाई चाहिँ एक किसिमले हेर्दाखेरि प्रयास एकदमै राम्रो छ। अब मोनेटरी पोलिसीको इम्प्लिमेन्ट गर्ने एउटा सर्कुलर नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने हुन्छ, त्यसपछि चाहिँ लागू हुन्छ। त्यो सर्कुलरमा पनि यी सबै कुराहरू चाहिँ एकदमै प्रष्ट भएर आउँछ भन्ने हामीले आशा गरेको छौँ। अहिले चाहिँ हेर्दाखेरि समग्र प्राइभेट सेक्टर चाहिँ उत्साहित अवस्थामा छ। हजुर, पक्कै पनि सर, जस्तो बैंक तथा वित्तीय क्षेत्रका व्यक्तिहरू, त्यसै गरी निजी क्षेत्रका व्यवसायीहरू असाध्यै उत्साहित हुनुहुन्छ यसपटकको मौद्रिक नीतिलाई लिएर, होइन? अब सँगसँगै कार्यान्वयन चुनौतीका कुराहरू पनि आउँछ नि, अब होइन? यो चाहिँ कतिको सहज छ, कतिको सहज देख्नुहुन्छ? मोनेटरी पोलिसी कार्यान्वयनमा त्यति समस्या हुँदैन। पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने बजेट चाहिँ कार्यान्वयनमा प्रब्लम आउन सक्छ। बजेट इम्प्लिमेन्टेसन गर्ने विभिन्न निकायहरू हुन्छन्, विभिन्न किसिमले गरिन्छ भने मोनेटरी पोलिसी चाहिँ उसले नियन्त्रण अथवा नियमन गर्ने निकाय बैंक तथा वित्तीय संस्थाबाट गरिने भएको हुनाले उनीहरूले डाइरेक्टिभ्स एउटा निकाल्छ। त्यो डाइरेक्टिभ्सलाई बैंक तथा वित्तीय संस्थाले पूर्ण रूपले पालना गर्नुपर्ने हुन्छ। त्यसकारण मोनेटरी पोलिसीको इम्प्लिमेन्टेसनमा चुनौती हुँदैन। तर केमा चुनौती हुन्छ जस्तो अब सहुलियत कर्जाका कुराहरू आछन्, अझ धेरै यो विषम परिस्थितिलाई मध्यनजर गरेर नीति त आयो, तर यहाँ भोलि तरलताका कुराहरू पनि आउन सक्लान्, होइन? यस्तो कुरा म त्यसैमा आउँदैछु। मैले भनेको एउटा पक्ष के भने कार्यान्वयन पक्षको कुरा हो भने अर्को पक्ष के रहन्छ भनेदेखि मोनेटरी पोलिसीको 2-3टा टार्गेट छ। पहिलो टार्गेट यो वर्ष करिब 21-20% कर्जा ग्रोथ गर्ने एउटा टार्गेट राखेको छ। अर्को टार्गेट तपाईँले 7% निचे हामीले चाहिँ नि इन्फ्लेसनलाई हामीले चाहिँ कन्ट्रोल गर्छौँ, त्यो भित्रै राख्छौँ भनेको छ भने अर्को 7 महिनाभित्र हामीले 7 महिनाको विदेशी करेन्सीको सञ्चित राख्छौँ भनेर भनेको छ। 3टा चिज चाहिँ प्रमुख यो मोनेटरी पोलिसीको यो उद्देश्य र त्यो परिपूर्ति गर्नको लागि र नेपाल सरकारको 7% ग्रोथको टार्गेट एचिभमेन्ट गर्नको लागि उपकरणहरू प्रयोग गरिएको छ। अब समस्या केमा रहन्छ भन्दा यी 3 चिजमा हामीले कसरी चाहिँ परिपूर्ति गर्न सक्छौँ, यसलाई कसरी हामीले चाहिँ अरू व्यावहारिक कारणले हामी पुर्याउन सक्छौँ भन्ने कुरा एउटा चाहिँ चिन्ताको विषय छ। त्यसमा के छ भने उपभोक्ताको माग नभइकन कर्जा वृद्धि हुँदैन। कर्जा वृद्धि हुनको लागि आजको डेटमा हेर्नुहुन्छ भने गएको वर्ष नै हेर्नु भयो भने कर्जाको ग्रोथ 10% भन्दा माथि हुन सकेन। अब भनेको मतलब 9 महिना हामीले काम गऱ्यौँ,
महिनाको 1% दरले वृद्धि भयो। अब यो आगामी वर्षमा चाहिँ प्रत्येक महिना 2% हिसाबले लगभग वृद्धि गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ हेर्दाखेरि के भने कर्जाको माग हुन सक्छ त। भुइँचालो आएको वर्ष हेर्नुहुन्छ भने दुईटा कुरा थियो। त्यो वर्ष के थियो भने कन्जम्सन घटेको थिएन तर इन्भेस्टमेन्ट घटेको थियो। यो पटक के भने इन्भेस्टमेन्ट पनि घटेको छ, कन्जम्सन पनि घटेको छ। यो दुईटै अवस्थामा चाहिँ 20% कर्जा ग्रोथ हुन एउटा अप्ठ्यारो अवस्था छ। त्यो एउटा कुरा भयो। दोस्रो कुरा यसले चाहिँ नि यो ब्याज दरलाई भनौँ न अथवा इन्फ्लेसन रेटलाई चाहिँ 7% राख्ने भन्ने जुन प्रयास भनेको छ, हाम्रो इकोनोमी चाहिँ केही हदसम्म भारतको इकोनोमीसँग जोडिएको छ। हामी त्यो प्रत्यक्ष रूपले चाहिँ हामी भारतमा भएको उतार चढावमा हामी असर पर्छौँ। अहिले भारतमा पनि इन्फ्लेसन चाहिँ नि कन्ट्रोलमै बसिरहेको छ र त्यति धेरै चाहिँ पुगेको छैन। तर यो अननोनको अवस्थामा त्यहाँ पनि कस्तो हुन्छ भन्ने ठेगान छैन। त्यसले गर्दा इन्डियामा भएको इन्फ्लेसनको +1 इन्फ्लेसन चाहिँ हाम्रो हुन्छ जहिले पनि। त्यो अन्दाज गर्ने हो भने इन्फ्लेसनमा पनि कन्ट्रोल गर्न केही हदसम्म गाह्रो पर्न सक्ने सम्भावना छ। तेस्रो कुरा हाम्रो निक्षेप विदेशी मुद्राको सञ्चिति 7 महिनाको आयात र वस्तु तथा सेवा आयात गर्नको लागि राख्ने भनेको छ। यसमा चाहिँ हाम्रो के हुन्छ स्रोतको अभाव कसरी हुन सक्छ भन्ने छ भने एउटा हामी कहाँ आउने भनेको विदेशी करेन्सी पहिलो आउँछ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन अहिलेको अवस्थामा आउने सम्भावना त्यसै पनि न्यून थियो, अहिले पनि कम छ। दोस्रो तपाईको विदेशी ऋण तथा सहायता र अनि यो विभिन्न अरू ठाउँबाट चाहिँ भनौँ न हामीलाई नेपाललाई माया गर्ने तर्फबाट चाहिँ नि पैसा नेपालमा पठाउने ती चिजहरू हो, त्यो पनि त्यति सम्भावना देखिँदैन। तेस्रो चाहिँ नि किनभने ती देशहरूमा पनि समस्या छ आफै। तेस्रो चाहिँ विप्रेषणमा पनि अहिले के छ भने नेपाल राष्ट्र ब्याङ्कले हुन त विप्रेषण चाहिँ लगभग यो वर्षकै दाँजोमा रहन्छ भन्ने अनुमान गरेको छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि विभिन्न मुलुकमा भइरहेको जुन ओपन गरेर फेरि सटडाउन गर्नुपर्ने अवस्था, ओपन गर्दाखेरि पनि धेरै म्यान पावरहरू युज नगर्ने पर्ने अवस्था र हाम्रो गइरहेको दाजुभाइहरू चाहिँ भनौँ त्यो वर्क काम गर्ने तरिका चाहिँ त्यति स्किल कामभन्दा पनि अनस्किल काम गर्ने भएको हुनाले उहाँहरूकोबाट आउने रेभेन्यू त्यो जुन आम्दानी कम हुने सम्भावना देखिएको हुनाले मेरो हिसाबमा त्यो पनि रेमिटेन्सबाट पनि आउने रकम घट्न सक्छ। त्यसले गर्दा त्यहाँतिर चाहिँ चुनौती रहन्छ। यो चुनौती त्यसले के अर्को असर पार्छ भने हामी कहाँ उपभोगमा आधारित इकोनोमी, उपभोगमा नभइकन चाहिँ हाम्रो कर्जाको माग हुँदैन। मैले त्यो किन भनिरहेको छु भने हाम्रो जीडीपी को कम्पोजिसन हेर्नुहुन्छ भने 81% कन्जम्सन बेस हो, उपभोग बेस हो। अब हामी त्यो उपभोग पनि के गर्छ भने आयातमा आधारित छ। अब आयातमा गर्नको लागि डलरको अभाव रहने अनि त्यस्तै तपाईको चाहिँ नि उपभोक्ताले मागै नगर्ने भनेको अवस्थामा हाम्रो अहिलेको परिप्रेक्ष्यमा हेर्दा विभिन्न कारणले गर्दा कर्जाको ग्रोथ चाहिँ 10 देखि 12% भन्दा बढी हुने सम्भावना देखिँदैन। त्यस्तै निक्षेपको ग्रोथ पनि 12 देखि 13% भन्दा बढी हुने देखिँदैन। यो अवस्थामा चाहिँ एउटा च्यालेन्ज चाहिँ छ। तर यसले चाहिँ के गर्यो भने अहिले भइरहेको जुन अप्ठ्यारो छ, व्यापार व्यवसायमा जुन नगद प्रवाहमा अप्ठ्यारो परिरहेको, ब्याज तिर्नको लागि जुन दबाव सिर्जना भइरहेको, यो सबैलाई चाहिँ केही हदसम्म पछाडि धकेलेर यसलाई लामो समयसम्म चाहिँ नि भुक्तानी गर्ने व्यवस्था मिलाइदिएको हुनाले त्यो दबाव चाहिँ कम गर्न सक्षम भयो। अब यो अरू च्यालेन्ज त तपाईँको नर्मली भइ नै रहन्छ। अनि सर अब यहाँले भन्नुभएको जस्तो केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निकालिदियो, कार्यान्वयन गर्ने त कतिपय अब ब्याङ्कहरूको काम हो भन्ने हिसाबले मात्र गएर फेरि केन्द्रीय ब्याङ्क त नीति आइसक्यो अब ढुक्क भयो भन्ने त तर्फ त जान सक्दैन नि त, किनभने अनुगमनकारी निकाय त जहिले पनि सक्रिय हुनु पर्यो। यसमा चाहिँ कसरी भूमिका खेल्न सक्छ त? नेपाल राष्ट्र ब्याङ्कको निरीक्षण, सुपरभिजन र रेगुलेसन तीनटै कुरामा हामीले हेर्नुहुन्छ भने एकदमै सक्षम देखिरहेको छु। अहिलेसम्म हेर्दाखेरि केही हदसम्म कुनै केही ठाउँमा चाहिँ छुटपुट घटना नभएको होइन वित्तीय क्षेत्रमा, तर वित्तीय क्षेत्र चाहिँ एकदमै यो वित्तीय क्षेत्रको स्थायित्वमा नेपाल राष्ट्र ब्याङ्कले एकदम राम्रो काम गरिरहेको छ। हामीले हेर्नुहुन्छ भने भुइँचालो आएको वर्षमा पनि त्यत्रो अप्ठ्यारो पर्दा वित्तीय क्षेत्र एउटा सबल रूपमा अगाडि आयो। त्यसपछि क्यापिटल इन्हान्समेन्ट भयो, क्यापिटल पनि 8 अरबको क्यापिटल पनि 2 वर्षमा लगभग सबैले पुऱ्यायो। त्यसले एउटा सक्षम चाहिँ बनाएको छ। अहिले त्यो अवस्था आउँदा यदि अप्ठ्यारो पर्ला के होला भन्ने हिसाबले चाहिँ के गर्यो भने नेपाल राष्ट्र ब्याङ्कले 2-3 वटा अवधारणा पनि ल्याएको छ। त्यो एउटा अवधारणामा के गर्यो भन्दाखेरि जस्तो
लोन बढाउनको लागि बफर क्यापिटल जुन थियो 2.5% बफर क्यापिटल राखेको त्यसलाई यो वर्ष हामी राख्दैनौँ भन्यो। त्यो नराख्दाखेरि के भने ब्याङ्कको कर्जा दिन सक्ने क्षमता वृद्धि हुन्छ। त्यस्तै तपाईँ सिसिडी रेसियोलाई 85%बाट 80बाट 85% पुऱ्यायो, त्यसले पनि तरलता व्यवस्थापन भएर ब्याज दर घट्न सक्छ। यी सबै चिजलाई अनि फेरि त्यसले गर्दा वित्तीय स्थायित्वमा के कुरा आउँछ भने यदि कर्जाको हामी समय थप्दै जाने अनि कर्जा चाहिँ वृद्धि गर्नलाई अब एक्सपान्सनरी मोनेटरी पोलिसी बनाउँदै जाने र यसले गर्दा चाहिँ भनौँ न अब कर्जाको ब्याजलाई बिस्तारै त्यो डिसिप्लिन नहुने, फाइनेन्सियल चाहिँ हामी एसेट्स क्वालिटी चाहिँ नराम्रो हुँदै जाने भन्ने एउटा चुनौती चाहिँ छ। त्यो चुनौतीलाई अब कम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले यो वर्ष के अर्को अवधारणा गर्यो भने तपाईँले यो अघिल्लो वर्ष आर्थिक वर्ष कमाउनु भएको नाफाबाट नगद लाभांश चाहिने करिब तपाईँको कस्ट अफ फन्डभन्दा बढी मात्र दिनुभयो, त्योभन्दा बढी दिन पाउनु हुँदैन र बाँकी चाहिँ तपाईँले रिटेन गरेर क्यापिटलको हिसाबमा राख्नुपर्छ, तपाईँ स्ट्रङ भएर जानुपर्छ भन्ने अवधारणा राख्यो। र अर्को चिज पनि के हो भने ब्याङ्कलाई चाहिने मर्जरमा लैजानको लागि जुन अघिल्लो वर्ष पनि बिग मर्जरको कुराहरू भएको थियो, यो वर्ष हुन त त्यति ठुलो राहत दिएको होइन, त्यति ठुलो सहुलियत चाहिँ दिएको चाहिँ छैन, जुन किसिमको हामीले सोचेको छौँ त्यो किसिमको चाहिँ छैन। तर पनि के गरेको छ भने मर्जरमा जान प्रोत्साहित गर्ने हिसाबले चाहिँ आएको छ। अब यसले के गराउँछ भने ब्याङ्क तथा वित्तीय संस्थालाई डाइरेक्ट सुपरभिजन गर्ने र डाइरेक्ट चाहिँ उनीहरूलाई निर्देशन गर्ने र कारबाही पनि गर्न सक्ने क्षमता नेपाल राष्ट्र ब्याङ्कमा भएको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाले काम नगर्ने चाहिँ हुँदैन, तर ढिलाइ चाहिँ हुनसक्छ। जस्तो अघि नै भन्नुभयो सहुलियत कर्जा, जस्तो 500वटा सहुलियत कर्जा मिनिमम दिनुपर्छ भन्नेमा त्यो 500वटाको मैले पाइनँ अथवा मैले सिलेक्सन गर्न सकिनँ, यो विभिन्न कुराहरू चाहिँ आउन सक्छ। त्यसको लागि अनुगमन गर्ने प्रक्रियाहरू चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसको लागि पनि नेपाल राष्ट्र ब्याङ्कले विभिन्न सुपरभाइजरी इन्फर्मेसन सिस्टमहरू त्यसलाई चाहिँ अनलाइन भनौँ न एकदम यो कस्तो भने अनलाइन गरेर त्यो इलेक्ट्रोनिक हिसाबले चाहिँ आउने पनि गरिरहेको छ। यो सुपरभाइजरी इन्फर्मेसनहरू ल्याएर जुन अनसाइट र अफसाइट इन्स्पेक्सन छ, अफसाइट इन्स्पेक्सनमा पनि अलिक स्ट्रङ बनाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले आफूलाई स्ट्रेन्थ चाहिँ गर्नुपर्ने देखिन्छ। तर नेपाल राष्ट्र ब्याङ्कले दिएको सर्कुलर अथवा निर्देशन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले त्यसलाई अटेरी गर्नु भनेको मतलब आफै नै जोखिममा पर्नु हो। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था जोखिममा पर्न चाहँदैन र केही नभएको अवस्थामा कहिलेकाहीँ कस्तो हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थामा जस्तो कृषि कर्जामा जाऊ अथवा यो कर्जामा जाऊ भन्दाखेरि त्यहाँ जोखिम दियो भने कहिलेकाहीँ पेनाल्टी तिर्न चाहन्छ, हामी त्यसमा जाँदैनौँ, पेनाल्टी तिर्छौँ। तर त्यो पेनाल्टी तिरेर स्केप गराउन दिने कि नदिने भन्ने कुरा पनि विचार गर्नुपर्छ। हाम्रो उद्देश्य के भने साना तथा मझौला तथा कृषिमा गएको ठाउँमा कर्जा पुगोस्, उनीहरूले चाहिने यो एक्सेस टु फाइनेन्स बढोस् भन्ने हो। त्यो अवस्था हेर्दाखेरि अलिकति कठोर चाहिँ राष्ट्रिय ब्याङ्क हुनैपर्छ। त्यो चाहिँ अब अहिलेको बेलामा अहिलेको अवस्थामा कति हदसम्म कठोर हुने, किन अहिले फेरि कठोर भएर यो सिचुएसन चाहिँ नि हामीले चाहेर भएको होइन, यो समग्र विश्वमै नराम्रो अवस्थामा छ। यसलाई अब कसरी चाहिँ नि कठोर पनि हुने र एकदम चाहिँ नि त्यो लिबरल पनि हुने दुईटै अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्क आउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँले भन्नुभएको जस्तो मर्जको विषय जस्तो गएको वर्ष चाहिँ फोर्स मर्जको विषयले विशेष प्रायोरिटी पाएको थियो, तर अहिले भने मर्जलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले केही सहुलियतका कुराहरू आछन्। यो गएको वर्ष त्यति धेरै फोर्स हुँदा त निकै कठिन परेको थियो ब्याङ्कहरू एक आपसमा गाभिन। अहिलेको यो सहज परिस्थितिमा चाहिँ ब्याङ्कहरू इजिली गाभिएलान् अथवा पोहोरको जतिको पनि रिजल्ट आउला कि नआउला भन्ने खालको एक खालको कुराहरू पनि आइराखेको छ। किन अब यहाँले भन्नुभएको जस्तो ब्याङ्कहरू आफैका लागि हो यो डिसिजन राम्रोका लागि भने तापनि एक आपसमा त्यति सजिलै गाभिन चाहेको जस्तो त देखिएन। यो कुराले चाहिँ कतिको असर गर्छ भन्ने लाग्छ? अब यस्तो छ, तपाईँको कुनै पनि व्यापार व्यवसाय गर्दा मैले नै लिड गरौँ, म नै त्यसको ठाउँमा अगाडि बसौँ र मैले चाहिँ त्यसको बोर्डमा चाहिँ मेरो सदस्यता रहिरहोस्, म चाहिँ त्यसको अनुगमन अथवा त्यसको चाहिँ नि निर्देशक समितिमा बसिरहँ अथवा म आफै चिफ एक्जिक्युटिभ भएर बसिरहँ भन्ने चाहना सबैको हुन्छ जुनसुकै ठाउँमा पनि। तर ब्याङ्क तथा वित्तीय संस्था भने अरूको पैसालाई चलाउने संस्था हो, त एकदमै केयरफुल हुनुपर्छ। त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले यदि मर्जरमा जाऊ हामीले 2-3वटा सुविधा दिन्छु भनेको छ, जस्तो निक्षेप सङ्कलन गर्न सुविधा दिएको छ, त्यस्तै चाहिने त्यो कुलिङ पिरियडको कुराहरूलाई सुविधा दिने भनेको छ। यी सबै कुराले हेर्दाखेरि के देखिन्छ भने
अब अहिलेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको कारणले गर्दा जति जोखिम हुन्थ्यो त्यो जोखिम बोक्नु परेन। भनेको मतलब प्रोभिजनिङ गर्नु नपर्ने अवस्था सिर्जना भयो। त्यो त नेपाल राष्ट्र ब्याङ्कले यदि हामी फागुन मसान्तमा भएको नियम लागू गर्ने हो, त्यसलाई नै कन्टिन्यू गर्ने भने आजको अवस्थामा ब्याङ्कहरूको प्रोफिटेबिलिटी के हुन्थ्यो त भनेर सोद्धा, त्यो त प्रोफिटेबिलिटी त कसले बनाइदियो? सेन्ट्रल ब्याङ्कले बनाइदिएको। कसैले सेन्ट्रल ब्याङ्कले आज होइन हामी प्रोभिजनिङ रिक्वायरमेन्ट पनि हामी त्यही राख्छौँ, यो सबै गर्छौँ भने एउटा इन्डिकेसन पनि गरेको छ। उसले के भनेको छ भने पुस मसान्तमा यदि कुनै कर्जा असल थियो, त्यो कर्जा चाहिँ नि यदि असार मसान्तमा ब्याज तिरेको छैन भने तिमीले 5% प्रोभिजनिङ राख है भनेर इन्डिकेसन पनि गरिदियो। भनेको मतलब नेपाल राष्ट्र ब्याङ्क सहज पनि गर्दैछ, कठोर पनि हुँदैछ भन्ने सूचना दिएको छ। ज्वलन्त उदाहरण त कोभिडलाई नै हेरौँ न। यदि मर्जमा नजाने एकदमै कम चाहिँ नि पुँजीहरूमा चलिराखेको ब्याङ्कको हालत अहिले के हुन्थ्यो? यदि 8 अर्ब पुँजी पुर्याउन नसक्ने ब्याङ्कहरूको हालत त अहिले पनि त अप्ठ्यारो स्थिति त आउँथ्यो। आखिरी भोग्ने त ब्याङ्कहरूले नै थियो नि, होइन र? त्यही भनेर मैले भन्न खोजेको के भने यही चिजमा आउँदाखेरि के भने यदि सेन्ट्रल ब्याङ्कले यी रेगुलेसन नगरेको भए हामी कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको आज प्रोफिटेबिलिटी वित्तीय क्षेत्रको स्थायित्वमै ठुलो क्वेसन मार्क रहन्थ्यो भने अब के बुझ्नुपर्छ भने यो अर्को आगामी असार मसान्तसम्मको लागि मात्रै हो। असार फेरि त वर्ष दिन त बित्छ, त्यो वर्ष दिनपछि यदि सेन्ट्रल ब्याङ्कले हामी प्रोभिजनिङ पनि गर्न लगाउँछौँ, हामी सबै चिज गर्छौँ भने त्यतिखेर क्यापिटलै चाहिँ इरोड हुने सम्भावना हुन्छ। यो बेलामा उसले के भनेको छ भने यो वर्ष दिनभित्र तपाईँहरू मर्ज गर्नुहोस् र मर्ज गरेर तपाईँहरूले चाहिँ एकीकृत कारोबार गर्ने भने सुविधा दिन्छु भनेको छ। अहिलेको बेलामा मर्ज गर्दाखेरि के फाइदा हुन्छ भनेदेखि क्यापिटल स्ट्रङ हुन्छ र अब सम्पत्ति चाहिँ नि बिस्तारै त्यो चाहिँ हामी केमा गइरहेको छ डाउन साइड रिस्कमा छौँ। मतलब घिर्दो चाहिँ नि भनौँ न कस्तो भएको छ भने रिस्क चाहिँ बढ्दै जाने र सम्पत्तिको क्वालिटी चाहिँ घट्दै जाने सम्भावनामा बसिरहेको बेलामा अहिले चाहिँ क्यापिटल बढाउन सकियो भने र मर्जर गरेर स्ट्रङ ब्याङ्क बनाउन सकियो भने फाइदा हुन्छ। तर अर्को पनि पक्ष के हेर्नुपर्छ भने यदि विदेशबाट नेपाल राष्ट्र ब्याङ्कले के भने विदेशबाट तिमीले ऋण ल्याउन सक्छौ अथवा विदेशबाट विभिन्न किसिमको सहुलियतपूर्ण कर्जाहरू लिन सक्छौ भनेको छ। त्यसको लागि नेपालको ब्याङ्किङ सेक्टरको साइज हेर्नुहुन्छ भने 1 अरब डलरको अथवा 1.5 अरब डलरको ब्याङ्कहरू छ। त्यो त्यति ठुलो चाहिँ इन्ट्रेस्ट भएको भने त्यसले ल्याउने यहाँ चाहिँ क्यापिटल त्यसको एसेट साइजमा त्यति धेरै चाहिँ बाहिरबाट ऋण लिन सकिँदैन, त्यति इन्ट्रेस्ट पनि आउँदैन। त्यही भएर ब्याङ्कको साइज करिब 3 अरब डलरको भनेको मतलब करिब 300 अरब 400 अरब रुपियाँको एसेट्स भएको ब्याङ्क भयो भने त्यसले इन्टरनेसनल मार्केटमा कन्फिडेन्स ल्याउन सक्छ। यो सबैले गर्दा अब ब्याङ्कहरूले आफै बुझ्नुपर्छ यहाँको स्रोतले पुग्दैन। यही वर्ष पनि 20% कर्जा यदि जाने हो भने करिब हामीले सिसिडी रेसियोलाई 85% मान्यौँ भने पनि करिब 900 अरब रुपियाँको चाहिँ भनौँ स्रोतको आवश्यकता पर्छ। किनभने सम्पूर्ण स्रोत चाहिँ कर्जामा लाउन सकिँदैन, 15% त तरल अवस्थामा राख्नु पर्यो। त्यसले गर्दा करिब भनौँ अहिलेको अवस्थामा हामीसँग 3200 अरब रुपियाँ कर्जा छ। 20% बढ्दाखेरि करिब 600-700 अरब रुपियाँ जति कर्जा बढ्नुपर्छ। 700 अरब कर्जा बढ्नको लागि हामीसँग स्रोत कहाँ छ त? अहिलेको हेर्नुहुन्छ भने पहिलोको वर्ष हेर्नुहुन्छ भने के देखिन्छ भने रिमिटेन्सबाट 160 अरब 160-70 अरब जति निक्षेप बढ्छ। सरकारी खर्चबाट करिब वर्षको अन्त्यमा आएर हेर्दाखेरि 100-150 अरब एकैचोटि बढेको हुन्छ। यो आर्थिक वर्षमा त्यति बढ्न सकेन। त्यस्तै अरू कारणले गर्दा निक्षेप बढ्ने हामी कहाँ 600 अरबभन्दा बढी बढ्दैन, 6 खरबभन्दा बढी बढ्दैन। 6 खरब चाहिँ निक्षेप बढ्ने, 7 खरब चाहिँ कर्जा बढ्ने। मान्छे तपाईँलाई 1 खरब रुपियाँ त तपाईँलाई तरलताको अभाव रहन्छ, त्यो कहाँबाट परिपूर्ति गर्ने त भन्दा विदेशी स्रोत ल्याउनु पर्यो। यही सानै साइजको ब्याङ्क बस्छौँ हामी सबै गर्छौँ र हामी विदेशी स्रोत ल्याउँछौँ भने अहिले हेर्नु भने कतिवटा ब्याङ्कले कति सक्षम भएर कति रकम ल्याए, ज्यादै नै न्यून रकम छ। अरू विदेशका ब्याङ्कहरूको अवस्था हेर्नुहुन्छ भने हाम्रो ब्याङ्कले विदेशबाट लिन सक्ने कर्जा लिएको छ भने हामी गर्व गरौँ ल्याउन सके, तर जति ल्याउनु पर्थ्यो जति क्षमता हुनु पर्थ्यो त्यो हुन सकेको छैन। त्यसको लागि मर्ज गरेर ठुलो ब्याङ्क बन्नु पर्यो। अब पनि हामी कहाँ चाहिँ 27-28 ब्याङ्कको ठाउँमा यदि 10 अथवा 8 ब्याङ्क भयो भने 10 देखि 8 ब्याङ्क भयो भने कस्तो देखिन्छ? त्यसको साइज चाहिँ करिब 5 खरबको साइजमा आउँछ। त्यो साइजको ब्याङ्कले चाहिँ विदेशमा नेगोसिएसन गर्ने क्यापेसिटी बढ्छ, विदेशबाट स्रोत ल्याउन सक्छ। अब हाम्रो मुलुकको स्रोतले पुग्दैन, त्यस कारण ब्याङ्कहरू अब आफै नै मर्जरमा जानुपर्छ। यो वर्ष सायद सेन्ट्रल ब्याङ्कले केही हदसम्म चाहिँ
भनौँ न तपाईँहरूलाई प्रोत्साहन दिन्छु भनेको आगामी आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाहरू सेन्ट्रल ब्याङ्कलाई गुहारेर हामीलाई मर्ज गराइदेऊ भन्ने अवस्था चाहिँ सिर्जना हुन्छ। यो कोभिडको यस्तै अवस्था रहेन। ब्याङ्कहरूलाई हेरेर त्यसो भए त लघुवित्तहरूले पाठ सिके हुने रहेछ नि त। अब अहिले लघुवित्तहरूलाई मर्जमा फोर्सै जस्तो गरेको छ यो नीतिले। प्लस अब प्रक्रियामा रहेकाहरू पनि सबै बन्द भएका छन् दर्ताको, होइन। अब उहाँहरूले चाहिँ जो सञ्चालक हुनुहुन्छ उहाँहरूले चाहिँ नि यो चाहिँ हामीलाई अन्याय भयो भन्ने खालका गुनासाहरू गर्दै हुनुहुन्छ। यो त भोलिदेखि नै भोलि समस्या पर्ने कुरो भएको भएर उहाँहरूले त यो त असाध्यै राम्रो पाठ रहेछ नि त उहाँको लागि त, होइन? त्यो त पक्का हो। कस्तो छ लघुवित्तीयको पनि कस्तो छ भने अहिले स्रोत चाहिँ के छ भने ब्याङ्क तथा वित्तीय संस्थाले कार्य गर्नुपर्ने चिज त्यहाँ मार्फत भएको छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले कसरी जान सक्छौँ भने ब्याङ्कले गर्ने कार्य लघुवित्तीय संस्थाले जुन अझ दायरा बढाउने र त्यसको पनि क्यापिटल स्ट्रेन्थ बढाउने। किनभने ब्याङ्क जति ठुल्ठुलो हुँदै जान्छ, ब्याङ्कको भनौँ एक्टिभिटी जति बढ्दै जान्छ, त्यो अवस्थामा यसलाई सपोर्टिभ हिसाबले लिन सकिन्छ। सपोर्टिभ हिसाबले लिनलाई पनि के हुन्छ भने यसको क्यापिटल स्ट्रङ हुनु पर्यो र यसको चाहिँ एसेस क्वालिटीमा कस्तो हुन्छ भने साना तथा भनौँ न एक किसिमले हेर्दाखेरि तपाईँको यो माइक्रो क्रेडिटमा गएको चिजमा पनि विभिन्न इन्फर्मेसनको कारणले गर्दा जस्तो राष्ट्र ब्याङ्कमा दिनुपर्ने सूचना टाइममा दिनु पर्दैन, क्रेडिट इन्फर्मेसनको कुराहरू विभिन्न त्यहाँनिर भनौँ अलिकति विकनेसहरू छ। त्यहाँ हामीले के हेर्छौँ भने त्यसलाई कर्जा दिने प्रक्रियामा, त्यसमा चाहिँ अनुगमनको प्रक्रियामा, नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजनको प्रक्रियाहरूमा अहिले चाहिँ केही त्यहाँ भनौँ लचिलोपन छ। यदि त्यो स्ट्रिक्ट गर्दै जाने हो भने त्यसै पनि आफ्नो साइज बढाउनु पर्ने हुन्छ, उहाँहरूले पनि स्ट्रेन्थ बढाउनु पर्ने यो मौका हो। अहिलेको मौकामा तपाईँले मर्ज गर्ने भनेको बेच्ने होइन। मर्ज गर्ने भनेको दुईटासँग एउटा ल्याएर आफ्नो एसेट्स र त्यहाँ लायबिलिटिज दुइटै त्यहाँ जान्छ र तपाईँको क्यापिटल पनि जान्छ। मान्छे ठुलो क्यापिटल हुँदाखेरि त्यसले के गर्छ भनेदेखि तपाईँको स्ट्रेन्थ बढाउँछ। त्यसले अहिलेको बेलामा चाहिँ यदि सेन्ट्रल ब्याङ्कले अलिकति निरीक्षणको दायरा र रिपोर्टिङको दायरा मात्रै बढाइदियो भने पनि के आउँछ भने मर्जरको स्थिति आफै आउँछ। त्यस कारण अहिले मेरो व्यापार मैले नै गर्नुपर्छ अथवा मै मात्रै हुनुपर्छ भन्ने सोचाइ हुनुभन्दा हामी भएर हामी सबैले मिलेर गर्छौँ भन्ने अवस्था आयो भने मेरो विचारमा मर्जर चाहिँ नि त्यहाँ पनि अपरिहार्य हुँदै जान्छ। हजुर, अनुज सर, विगत लामो समयदेखि गैर आवासीय नेपालीहरूको लगानीको कुरा आएको, तर बाटो खुलेन नेपालमा लगानी गर्ने भन्ने उहाँहरूको गुनासो, यहाँबाट सहज वातावरण बन्न सकेन। यसपटक पनि मौद्रिक नीतिमा केही होला कि भन्ने आशाहरू गरिएका थिए, तर खासै यो विषय समेटिएन, किन होला? राष्ट्र ब्याङ्कले गत वर्ष चाहिँ नि 2 वर्षभन्दा बढीको निक्षेप विदेशी गैर आवासीय नेपाली राख्न चाहेमा नेपालमा राख्न सक्छन् भनेको, त्यसमा करिब $8 लाख जतिको निक्षेप आएको छ, त्यति आउन सकेन। त्यसमा गैर आवासीय नेपालीको चाहिँ माग के थियो भन्दाखेरि तपाईँले यदि सर्ट टर्म यो फिक्स्ड डिपोजिट 2 वर्ष भन्दा पनि सेभिङै राख्न दिनुहुन्छ अथवा चाहिँ सर्ट टर्म पनि पैसा राख्न दिनुहुन्छ भने त्यो पनि ल्याउँछ भन्ने थियो। सायद नेपाल राष्ट्र ब्याङ्कले यो अहिलेको लास्ट इयरको हेऱ्यो, यो वर्षको पनि हेरेर त्यसलाई चाहिँ नि भनौँ 3-3 महिनामा मोनिटरी पोलिसीको रिभिजन गरि नै हाल्छ। त्यो अवस्थामा केही अरू थप गर्न सक्ला। अहिले चाहिँ नि नेपाल भनौँ गैर आवासीय नेपालीले जुन पैसा ल्याउँछु भनेर भनिरहनु भएको छ, त्यो इभन 10 अरबको फन्डमा म आफै पनि इन्भल्भ भएको थिएँ। त्यो विभिन्न कारणले गर्दा ती कामहरू चाहिँ अगाडि बढ्न सकेको छैन। हुन त अहिले पनि हेर्दाखेरि गैर आवासीय नेपाली पनि त्यही कोभिडको कारणले गर्दाखेरि आफ्नो होस्ट कन्ट्रीमा समस्यामा त परि नै रहनु भएको छ। त्यो अवस्थामा हेर्दा अहिले उहाँहरूले पनि ल्याउन सक्ने क्षमतामा चाहिँ केही ह्रास आएकै छ, नआएको होइन। तर त्यो ह्रास आउँदै हाम्रो मुलुकलाई पनि चाहिने जस्तो ब्यालेन्स अफ पेमेन्ट मेन्टेन गर्नको लागि, विभिन्न चिज मेन्टेन गर्नको लागि हामीलाई विदेशी करेन्सी चाहिन्छ। हाम्रो इम्पोर्टलाई पनि भनौँ न त्यो धान्नको लागि रिमिटेन्स कम भइरहेको बेलामा सबैको लागि चाहिने भएको हुनाले अब चाहिँ यो हामीले अलिकति कस्तो भन्छ सोचाइ चाहिँ अलिकति कन्ट्रोल रिजिमबाट चाहिँ हामी के भने अलिक लिबरल रिजिममा जाने र त्यस्तो छुट दिएर, जस्तो विदेशीले नेपालमा पैसा सेभिङमै जम्मा गर्दा के हुन्छ र फिक्स्ड डिपोजिटमा जम्मा गर्न चाहिँ डर भएन। फिक्स्ड सेभिङमा जम्मा गऱ्यो भने के हुन्छ भन्दा मैले बुझेसम्म सेन्ट्रल ब्याङ्कको भनाइ चाहिँ फिक्स्ड सेभिङमा राख्यो भने आज राख्यो भोलि लैजान सक्छ, ब्याज दरको मात्रै भनौँ न फाइदाको लागि ल्याउँछन् कि भन्ने एउटा त्यो त्रास राख्नुभन्दा यदि हामीले सोझै लोकल करेन्ट ब्याङ्कको पनि हेऱ्यौँ भने, यहीँभित्रको डोमेस्टिक ब्याङ्कको पनि निक्षेपको मिश्रण हेऱ्यौँ भने सेभिङको निक्षेपलाई चाहिँ हामी त्यसलाई चाहिँ अझ फिक्स्ड डिपोजिट भन्दा पनि फिक्स्ड नेचरको भन्छौँ।
मान्छे सेभिङलाई फिक्स नेचरको भन्छौँ किनभने त्यो जहाँ घट्दैन, नर्मली घट्दैन र त्यो एउटाले ल्याउँछ अर्कोले ल्याउँछ अर्कोले ल्याउँछ अर्कोले ल्याउँछ गर्दाखेरि त्यो जहिले पनि निरन्तर ब्यालेन्स बढ्दै जाने भएको हुनाले सेभिङ निक्षेपमा राख्न दिएको भए त्यसले अझ बढी प्रोत्साहन गर्थ्यो र गैर आवश्यकलाई स्टक मार्केटमा पनि इन्ट्री गर्न दिएको भए अझ बेटर हुन्थ्यो। यो सायद बिस्तारै खुल्दै जान्छ होला। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जस्तो मौद्रिक नीतिमा चाहिँ ब्याङ्किङ कसुर ऐन संशोधन गर्ने भनिएको छ होइन, यसले चाहिँ ब्याङ्किङ क्षेत्रको विकासमा कतिको सहयोग पुग्ला के आशा गर्न सकिन्छ? कुनै पनि काम गर्दा त्रासमा काम गराउनु हुँदैन। डिसिप्लिन भनेको त्रास हुँदैमा डिसिप्लिन हुन्छ भन्ने होइन। ब्याङ्किङ कसुर ऐनमा कतिपय चिजमा चाहिँ तपाईँलाई यो यसो हेरिन्छ भने ब्याङ्कमा काम गर्नै नसक्ने अवस्था पनि सिर्जना हुन्छ। सबै काम नियतवश हुँदैन, सबै काम खराबी मान्छेले चाहिने सबै कुरा आँखा पनि पुर्याउन सक्दैन। कतिपय ठाउँमा काम गर्दा गर्दै पनि तपाईँको सबै अनुगमन गर्दा गर्दै पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ फ्लजहरू हुनसक्छ, अप्ठ्याराहरू हुनसक्छ। त्यो अवस्थामा सबै चिजमा स्टाफ चाहिने को एकदमै खराब इन्टेन्सन, त्यो एकदमै उसले चाहिने म यसबाट बदमासी नै गर्छु भन्ने किसिमको सोचाइ भएर त्यो कानुन चाहिँ तर्जुमा भएको छ। सबै मान्छे क्रिमिनल हुँदैन, सबै मान्छे बदमास हुँदैन। त्यस कारण यो कस्तो हुन्छ भने गुड फेथमा गरेको कामहरू आफूले नचाहँदै भएको काममा पनि ठुलो सजाय हुन सक्ने सम्भावना भएको हुनाले त्यसमा सुधारको आवश्यकता थियो। अहिलेसम्म ब्याङ्कका हेर्नुहुन्छ भने ब्याङ्कमा बसेको कर्मचारीहरू ब्याङ्क छोडिसकेपछि पनि र ब्याङ्कमा हुँदाहुँदै पनि कहाँ कतिखेर कुन सजाय हुन्छ भन्ने त्रासमा काम गर्नुपर्थ्यो। त्रासमा काम गराउँदाखेरि अलिकति त्यसले चाहिँ वित्तीय व्यवस्थापनमा पनि अप्ठ्यारो पार्छ, त्यसले वृद्धिमा अप्ठ्यारो पार्छ, नयाँ नयाँ प्रडक्टहरू आउँदैन, यी सबै चिज अप्ठ्यारो पर्ने भएको हुनाले यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ। त्यसको सुधार गर्दा गर्दै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निरीक्षण सुपरभिजनलाई चाहिँ धेरै स्ट्रङ बनाएर कर्पोरेट गभर्नेन्स जुन ब्याङ्किङ सेक्टरभित्र केही हदसम्म कर्पोरेट गभर्नेन्स विक देखिएको छ कुनै कुनै ठाउँमा, त्यसलाई स्ट्रङ बनाउनुपर्छ। त्यो हिसाबले अगाडि बढ्यो भने यो राम्रै कदमको रूपमा लिनुपर्छ। हस् सर, स्टुडियोसम्म आइदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। मलाई पनि यहाँहरू बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले कार्यक्रममा मौद्रिक नीतिसँग सम्बन्धित रहेर छलफल गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।